नमस्कार दर्शकहरु नेपाली कथाको चलचित्र पुजार सार्कीको छायाङ्कन सुरु भइसकेको छ यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस् आदरणीय दर्शकहरु अभिनेताहरु आर्यन सिग्देल प्रदीप खड्का र पौलशाहले आफ्नो प्रत्यक्षित फिल्म पुजार सार्कीको छायाङ्कन पोखराको कास्कीकोटबाट थालेका छन् जातीय विभेद विरुद्ध कम्युनिस्ट नेताले गर्ने सङ्घर्षको कथावस्तुमा फिल्म आधारित हुनेछ प्रकाश फिल्म दिनेश राउतले निर्देशन गर्ने यो फिल्मलाई विकास सुवेदीले लेखेका हुन् शुभसाहित पूजापछि फिल्मको छायाङ्कन सुरु भएको थियो निर्देशक राउतले फिल्मको सबै छायाङ्कन सोही गाउँमा हुने बताएका छन् राउतले फिल्मका तीन शीर्ष पात्रले जातीय विभेद विरुद्धको सङ्घर्षको कथा फिल्मले पेश गर्ने बताएका छन् फिल्ममा अञ्जना बराइली र परीक्षा लिम्बुले पनि प्रमुख भूमिकामा अभिनय गर्दैछन् बराइलीले यसअघि चलचित्र महापुरुषमा पनि अभिनय गरेकी थिइन् परीक्षाले जारी र छक्कापञ्च चारमा अभिनय गरेकी छन् मोहन निरोला लोकेन्द्र लेखक सुभाष गजुरेल विद्या कार्की तारा शर्मा शङ्कर आचार्य प्रेम सुब्बा गोविन्द रमण पराजुली राजेश विश्वराल लगायतको अभिनय रहनेछ राउतले यसअघि प्रसाद क्लासिक नोभेम्बर रेन प्रकाश लगायतका फिल्म निर्देशन गरेका छन् सङ्गीतकार समेत रहेका सुभाष भूषाल यसका निर्माता हुन् भूषालले कम्पोज गरेको लैलै र बनकिचरी राउतले निर्देशन गरेको फिल्म प्रसादमा समावेश थिए भूषालले अर्को चर्चित गीत जिन्दगीको के भर छ र मा पनि कम्पोज गरेका थिए नेपाली कथानक चलचित्र पुजार सार्कीलाई 2046 साल अघिको सामाजिक अवस्थाको चित्रण गरिएको बुझिन्छ यसको क्यारेक्टर पोस्टर सार्वजनिक गरिसकिएको थियो जसमा हामी आर्यन सिग्देल प्रदीप खड्का र पौल शाहलाई पोस्टरमा देख्न सक्छौँ पोस्टरमा तीन अभिनेतालाई उनीहरूको भिन्न मुड र ढाकाटोपी अवतारमा प्रस्तुत गरिएको थियो निर्देशक राउतले 46 साल अघिको दलित समुदायको अवस्थालाई पोस्टरले दर्शाउन खोजेको बताएका थिए हामीले यसमा उक्त अवधिको कथा भन्न खोजेका हौँ राउतले भनेका थिए तपाईँहरू नेपाली कथानक चलचित्र पुजार सार्की हेर्नको लागि कति उत्साहित हुनुहुन्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न पर्दैन नभुल्नुहोला अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोस् धन्यवाद जय नेपाल